नमस्कार, स्वागत छ मिसन न्यूजमा। म तेज प्रसाद वाग्ले। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। दर्शकहरू, राष्ट्रिय बीमा संस्थान सरकारद्वारा सञ्चालित एक कम्पनी हो। राष्ट्रिय बीमा संस्थान 2025 अन्तर्गत यसको स्थापना भएको हो। आर्थिक वर्ष 2059-60 पछि संस्थानले साधारण सभा गर्न सकेको छैन। आर्थिक वर्ष 2060-61 देखि 62-63 सम्मको साधारण सभा गर्न सूचना यस अघि नै निकालेको थियो। तर बीमा समितिले आफ्नो निर्देशिका अनुसार नभएको भन्दै साधारण सभा रोक्न आदेश दिएको थियो। त्यसकारण आजको दिनसम्म संस्थानको साधारण सभा हुन सकेको छैन। साधारण सभा हुन नसक्नुमा संस्थानका अधिकारीको लापरवाही र कर्मचारी संगठनहरूको भूमिका प्रमुख कारण देखिएको छ। राजनैतिक नियुक्तिको भागभण्डा पुर्याउनको लागि मात्रै संस्था जीवित रहेको छ। 10 वर्षदेखि साधारण सभा हुन नसक्ने संस्थानलाई सुधारको बाटोमा लैजान कर्मचारीकै स्तरबाट खासै प्रभावकारी भूमिका निर्वाह भएको छैन। आजको मिसन न्यूज यही विषयमा केन्द्रित छ। सरकारी संस्थानमा कर्मचारीको ब्रह्मलुट। वर्षौंदेखि साधारण सभा हुन नसक्नुमा दोषीको सम्पन्न गर्नको लागि स्वीकृतिको लागि बीमा समितिमा पठाइएको छ। त्यो चाहिँ स्वीकृति नआएको कारणले, नदिएको कारणले सम्पन्न हुन सकिएन। हैन, जब हामी कहाँ पेश गर्नुहुन्छ, हिसाब विवरणहरू ल्याउनुहुन्छ, त्यो बेला हामीले प्राथमिकतामा राखेर राष्ट्रिय बीमा संस्थानको हिसाब हामी स्वीकृत गर्छौँ। किनकि उहाँहरूको धेरै पुरानो भइसक्यो, 10 वर्षदेखि बाँकी छ हिसाब किताबहरू। उहाँहरू बिचमा के भन्छ भने क्रमिक रूपमा अरू वर्षको पछिल्लो वर्षहरूको पनि हिसाब विवरणहरू पेश गर्नुभयो। अब त्यो आएपछि बीमाङ्कीय भ्यालुएसन सहितको प्रतिवेदन हामी कहाँ आएपछि हामी स्वीकृत गर्दैछौँ। हामी प्राथमिकतामा राखेर स्वीकृत गर्छौँ। राष्ट्रिय बीमा संस्थानको विकृतिको विस्तृत खुलासा। सरकारकै स्वामित्व भए पनि राष्ट्रिय बीमा संस्थानले 2062 सालीयता वार्षिक लेखा परीक्षण समेत गर्न सकेको छैन। कम्पनीको साधारण सभा नै नभएको कैयौं वर्ष बितिसकेको छ। निजी क्षेत्रका बीमा कम्पनीहरूलाई कडा कारबाही गर्ने बीमा समितिले सरकारकै पूर्ण स्वामित्व भएको संस्थानलाई चाहिँ दबाब दिन सकेको छैन। बीमा संस्थान ऐन 2064 सालमा भएको संशोधनबाट थपिएको प्रावधान अनुसार केही समय अघि मात्र संस्थानबाट निर्जीवन बीमा कारोबार गर्ने गरी राष्ट्रिय बीमा कम्पनीलाई अलग गरिएपछिको संक्रमण काल बीमा समितिले भोगिरहेको छ। बीमा संस्थानले यसअघि जीवन र निर्जीवन दुवै कारोबार गर्दै आए पनि अहिले भने दुई कम्पनीले अलग अलग कारोबार गर्न थालेका छन्। बीमा संस्थानमा सर्वसाधारणको पनि शेयर रहेकोमा त्यसलाई राष्ट्रिय बीमा कम्पनीतर्फ स्थानान्तरण गरी बीमा संस्थानलाई पूर्ण रूपमा सरकारी कम्पनी बनाइएको छ। संस्थानको आर्थिक वर्ष 2061 र 62 देखि लेखा परीक्षण नभएकोले सम्पत्ति र दायित्वको मूल्याङ्कन हुन सकेको छैन।
पछिल्ला वर्षहरूको हिसाब विवरणहरू दुरुस्त नभएकोले प्रक्रियामा जान संस्थानलाई ढिलाइ भएको हुन सक्ने भन्दै अरू निजी कम्पनीहरूलाई जस्तै संस्थानलाई पनि पुँजी वृद्धि योजना बाध्यकारी रहेको बीमा समितिले जनाएको छ। हिसाब विवरण हामी कहाँ पठायो होइन, पठाइसकेपछि अब हामीले हिसाब विवरण त हेर्नु पर्यो। हेर्दाखेरि उहाँहरूको कैफियतहरू धेरै हामीले निकाल्यो। अब नन लाइफको तर्फबाट हेर्दाखेरि तपाईँको ब्याङ्क रिकन्सिलेसनहरू नभएको, ब्याङ्क हिसाबहरू नमिलेको होइन, अनि त्यसपछि रिइन्स्योरेन्सको नभएको, समर्थन पत्र नभएको होइन, जस्ता कुराहरू हामीले देख्यौँ। त्यो हजुर हजुर। अनि किनकि अब कुनै संस्थाले वा पार्टीले यति पैसा हामी तपाईँलाई दिन्छौँ र मैले उबाट यति लिनुपर्छ भने जबसम्म यकिन हुँदैन तबसम्म त लेनदेनको हिसाब त क्लियर हुँदैन नि। तसर्थ रिइन्स्योरेन्सको तपाईँको रिइन्स्योरेन्स कम्पनीबाट यति उहाँहरूले लिनुपर्ने देखाउनु भयो आफ्नो हिसाबमा, तर उतातिरबाट आएको प्रमाण हामीले देखेनौँ। त्यो कारणले र अरू अन्य कारणहरू। एक कुशल संस्था दीर्घकालीन रूपमा चल्नको लागि साधारण सभाको ठूलो भूमिका रहन्छ। साधारण सभाले कुनै पनि संस्थालाई जीवन्तता प्रदान गर्दछ, तर राष्ट्रिय बीमा संस्थानले 10 वर्षदेखि साधारण सभा गर्न सकेको छैन। 10 वर्ष अघि राष्ट्रिय बीमा संस्थानको निर्जीवन तर्फको संस्थापक शेयर नेपाल राष्ट्र बैंकले प्रति किता 100 रुपैयाँको दरले संस्थानसँग किनेर सर्वसाधारणलाई प्रति किता 1900 को दरले 80,000 किता बेचेको थियो। त्यसमा सर्वसाधारणको करोडौंको लगानी भएको थियो। तर यतिखेर राष्ट्रिय बीमा संस्थानले 10 वर्षदेखि निर्जीवन तर्फको शेयरको न साधारण सभा गर्न सकेको छ न बोनस बाड्न नै, जसको कारण शेयर लगानीकर्ताहरू आफूले तत्कालीन समयमा जति किता किन्यो त्यही हातमा लिएर बस्न बाध्य छन्। साधारण सभा भएको भए शेयर धनीले लगानीको प्रति किता 4500 को हालको दरले राम्रै मुनाफा आर्जन गर्न सक्थे, तर संस्थानको यसतर्फ ध्यान गएको देखिएको छैन, जसले गर्दा शेयर धनीलाई समस्या पर्ने देखिन्छ। बीमा संस्थानको सबैभन्दा मुख्य प्रब्लम के हो भने 10 वर्षदेखि यसको साधारण सभा पनि भएको छैन। साधारण सभा किन भएको छैन भन्दा यसको अडिट भएको छैन। अडिट नभइसकेपछि पब्लिकको लगानी भएको संस्थानमा नाफा कति छ, घाटा कति छ, वास्तविक वित्तीय अवस्था के हो भन्ने कुरा पनि कसैलाई थाहा हुने कुरा भएन। त्यो कारणले गर्दाखेरि करोडौं रुपियाँ चाहिँ पब्लिकको जनताको चाहिँ शेयरको रूपमा लगानी भएको संस्था चाहिँ एकदमै अनुत्तरदायी रूपमा चल्यो र यो चाहिँ सरकारी संस्था र सरकारको लगानी भएको हुनाले सरकारले आफ्नै संस्थामा चाहिँ कर्पोरेट गभर्नेन्स चाहिँ कायम गर्न नसकेको देखिन्छ। अब अर्को कुरा यता स्टक एक्सचेन्जमा कुरा गरौँ। शेयरको स्टक एक्सचेन्जमा को नियमले के भन्छ भने साधारण सभा भएन भने, अडिट रिपोर्ट बुझाएन भने स्वत सूचीकरणबाट खारेज गर्नुपर्छ र कारोबार रोकिन्छ। तर राष्ट्रिय बीमा संस्थान यस्तै एउटा कम्पनी हो कि जसको 10औं वर्ष केही नहुँदा पनि कारोबार भइराखेको छ, अहिले पनि भइराखेको छ। र अर्को यसमा अझ अहिले त के फरक छ भने तपाईको राष्ट्रिय बीमा संस्थान छुट्टिएर राष्ट्रिय बीमा कम्पनी बन्यो, एउटा राष्ट्रिय बीमा संस्थान बन्यो र जब नेप्सेमा कारोबार हुने शेयर छ त्यो शेयर चाहिँ राष्ट्रिय बीमा संस्थानको शेयर होइन कि राष्ट्रिय बीमा कम्पनीको शेयर हो, निर्जीवन तर्फको मात्रै शेयर हो र त्यो निर्जीवन तर्फको संस्थाको नाम चाहिँ राष्ट्रिय बीमा कम्पनी हो। तर नेप्सेमा अहिलेसम्म पनि राष्ट्रिय बीमा संस्थान आरबीएस भनेर कारोबार भइरहेको छ आज पनि, जबकि त्यो छुट्टिएको 1 वर्षभन्दा बढी भइसक्यो। यसकारणले त्यो गलत नाममा कारोबार भइरहेको छ र राष्ट्रिय बीमा संस्थान अहिले जुन भएको राष्ट्रिय बीमा संस्थान छ उसको त शेयर पब्लिकमा छँदै छैन, उसको कारोबारै हुँदैन, लिस्टिङै भएको छैन, उसले त पब्लिक आइपिओ जारी गर्ने बाँकी छ। त्यसकारणले गर्दा त्यसमा अर्को नेप्सेले पनि फल्ट गरिराखेको छ। राष्ट्रिय बीमा संस्थानका प्रमुख प्रशासक अश्विनी कुमार ठाकुर अनुसार ब्यालेन्स सिट फर्म्याट 2 प्रकारमा भएको र त्यसैले समस्या भएको बताउँछन्। ब्यालेन्स सिटको फर्म्याट दुईटा हुन्छ, हेर्नुहोस्, एउटा हरिजन्टल फर्म्याट हुन्छ, एउटा भर्टिकल फर्म्याट हुन्छ। बीमा समितिले
तपाईँको ब्यालेन्स सिटको फर्मेटै चेन्ज गरेको छ र त्यसमा चाहिने तपाईँको यो जुन नोट्स टु अकाउन्ट छ त्यसको टेबल्सहरू पनि धेरै बढेको छ। त्यो चिज हामीले बीमा समितिबाट वेबर लिएर चाहिने पुरानो फर्मेटमा 65-66 सम्मको के अरे 64-65 सम्मको हाम्रो ब्यालेन्स सिट गएको हो। उनी भर्टिकल फर्मेटमा गर्नुपर्ने भएको, जसमा प्राविधिक कुराहरू बढी भएको कारण साधारण सभा गर्न असक्षम भएको भन्दै चोखिने प्रयास गर्छन्। होरिजेन्टल फर्मेटमा थियो समितिले, अहिले भर्टिकल फर्मेटमा ल्याएको छ। त्यसमा चाहिने अब अलिकति बढी नै प्राविधिक भएकोले त्यो साइडमा नजाउँ है। फर्मेटमा चेन्ज अहिले चाहिने हामीले चेन्ज गरिसकेका छौँ। अर्कोतर्फ राष्ट्रिय बीमा समितिका उपनिर्देशक दिनेश कुमार लालका अनुसार राष्ट्रिय बीमा संस्थानले हिसाब किताब पारदर्शी गर्न सकेको छैन र समितिको प्रश्नको जवाफ पनि दिन सकेको छैन। पुरस्कारको पैसा पनि त्यहाँबाट वितरण भएछ, खानु भएछ कर्मचारीहरू हैन। त्यसको हामीले प्रमाण खोजेको, निर्णय खोजेको, पछि उहाँहरूले त्यो कुरा गर्नुभयो, ल्याएर दिनुभयो हामीलाई, तर त्यो तत्कालीन अवस्थामा देखिएको थिएन। हिसाब विवरण सम्बन्धी अन्य कम्पनीहरूलाई सोधेकै आधारमा हामीले उहाँहरूलाई पनि बीमा संस्थान र हाल अहिले पुनः राष्ट्रिय बीमा कम्पनीको रूपमा परिवर्तन भएर नन लाइफ आइसकेछ, दुईटैलाई हामीले क्वेसन सोधेका थियौँ र जवाब पूर्ण रूपमा हामी कहाँ अझै आइसकेको छैन। सोधेको क्वेसनहरू 33-34वटा क्वेसन हामीले करिब सोधेका थियौँ 2.5-3 वर्ष अगाडि हैन। त्यसको केहीको जवाब आयो हैन, केहीको जवाबै आएन। संस्थानका कर्मचारीले जति नै तर्क गरेर पन्छिने कोसिस गरे पनि 10 वर्षदेखि संस्थानको साधारण सभा गराउन सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्न नसक्दा उनीहरू असफल देखिएका छन्। अझ भनौं, राजनीतिक नियुक्तिको भागबण्डा पुर्याउनका लागि मात्र संस्थान जीवित देखिएको छ। 10 वर्षदेखि साधारण सभा गर्न नसक्ने संस्थानलाई सुधारको बाटोमा लान कर्मचारीकै स्तरबाट खासै प्रभावकारी भूमिका निर्वाह भएको पनि पाइँदैन। यसरी सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थान लामो समयदेखि अवैध रूपमा सञ्चालन हुँदै आएको खुलासा भएको छ। नियम विपरीत व्यवसाय गर्दा कारबाहीको प्रावधान भए पनि सरकारी संस्थान भएकोले कारबाही हुन सकेको छैन। वर्षौंसम्म पनि साधारण सभा गर्न नसक्दा समेत बीमा संस्थानलाई दबाव र कानुनले दिएको अधिकार प्रयोग नगरी सरकारी संस्थानको नाममा नियमन नहुनु लाजमर्दो विषय हो। थप्परसँग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। यति बेला तपाईँ मिसन न्यूज हेर्दै हुनुहुन्छ। लामो समयदेखि अवैध रूपमा सञ्चालन हुँदै आएको राष्ट्रिय बीमा संस्थानको बारेमा हामीले चर्चा गरिरहेका छौँ। वर्षौंसम्म पनि साधारण सभा गर्न नसक्दा समेत बीमा संस्थानलाई दबाव र कानुनले दिएको अधिकार प्रयोग नगरी सरकारी संस्थानको नाममा नियमन नहुनु गम्भीर विषय हो। गत सातादेखि राष्ट्रिय बीमा संस्थान वैधानिक रूपमा नै छुट्टिएको छ। जीवन र निर्जीवन बीमा व्यवसाय गर्न गत साता कम्पनी रजिस्ट्रार कार्यालयमा छुट्टा छुट्टै कम्पनी दर्ता भएपछि संस्थान 2वटा भएको छ। सरकारी संस्थानमा कर्मचारीको ब्रह्मलुट। वर्षौंदेखि साधारण सभा हुन नसक्नुमा दोषीको सम्पन्न गर्नको लागि स्वीकृतिको लागि बीमा समितिमा पठाइएको छ।
त्यो चाहिँ नि स्वीकृति नआएको कारणले नदिएको कारणले सम्पन्न हुन सकिएन हैन। जब हामी कहाँ पेश गर्नुहुन्छ हिसाब विवरणहरू ल्याउनुहुन्छ त्यो बेला हामीले प्राथमिकतामा राखेर राष्ट्रिय बीमा संस्थानको हिसाब हामी स्वीकृत गर्छौँ, किनकि उहाँहरूको धेरै पुरानो भइसक्यो, 10 वर्षदेखि बाँकी छ हिसाब किताबहरू। उहाँहरू बिचमा के भन्छ भने क्रमिक रूपमा अरू वर्षको पछिल्लो वर्षहरूको पनि हिसाब विवरणहरू पेश गर्नुभयो। अब त्यो आएपछि बीमाङ्कीय भ्यालुएसन सहितको प्रतिवेदन हामी कहाँ आएपछि हामी स्वीकृत गर्दैछौँ, हामी प्राथमिकतामा राखेर स्वीकृत गर्छौँ। राष्ट्रिय बीमा संस्थानको विकृतिको विस्तृत खुलासा। विक्रम सम्वत 2024 सालदेखि निर्जीवन बीमा 2029 सालबाट जीवन बीमा व्यवसायको कारोबार सुरु गरेको राष्ट्रिय बीमा संस्थानले 10 वर्षदेखि साधारण सभा समेत गर्न सकेको छैन। कुनै कम्पनीको पुँजी वा स्वामित्वलाई धेरै इकाइमा विभाजन गरी लगानीकर्ताहरूलाई बिक्री गरिन्छ। यसरी कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई शेयर भनिन्छ। अर्को परिभाषामा भन्नुपर्दा कम्पनीको पुँजीको अदृश्य इकाइ हो जसमा कम्पनी तथा शेयरधनी बीच करार हुने गर्दछ। 10 वर्ष अघि राष्ट्रिय बीमा संस्थानको निर्जीवन तर्फको संस्थापक शेयर नेपाल राष्ट्र बैंकले प्रति किता 100 रुपैयाँको दरले संस्थानसँग किनेर सर्वसाधारणलाई प्रति किता 1900 को दरले 80,000 किता बेचेको थियो। त्यसमा सर्वसाधारणको करोडौंको लगानी भएको थियो। तर यतिखेर राष्ट्रिय बीमा संस्थानले 10 वर्षदेखि निर्जीवन तर्फको शेयरको न साधारण सभा गर्न सकेको छ न त बोनस बाँड्न नै, जसको कारण शेयर लगानीकर्ताहरू आफूले तत्कालीन समयमा जति किता किन्यो त्यही हातमा लिएर बस्न बाध्य छन्। राष्ट्रिय बीमा संस्थानको शेयर झण्डै 30 वर्ष अगाडि निष्कासन भएको थियो। पब्लिकमा त्यो समयमा राष्ट्रिय बीमा संस्थान एउटै थियो। त्यसको 20% शेयर पब्लिकमा बाँडियो। तर पछि 2059 सालमा बीमा ऐन नयाँ आयो। त्यसपछि राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय बीमा संस्थानमा विभाजन भयो। त्यो समयमा निष्कासन गर्दा केही नभनिए पनि पछि छुटिने क्रममा पब्लिक शेयर होल्डरहरूको लगानी भएको निर्जीवन बीमा कम्पनी मात्रै हो भनेर भनियो र त्यसको सम्पत्ति बाँडफाँड भयो। पब्लिकको लगानी निर्जीवन तर्फ कम सम्पत्ति राखियो, जसका कारण साधारण शेयर धनीलाई नोक्सान भएको छ। राष्ट्रिय बीमा संस्थानको शेयर चाहिँ तपाईको झन्डै 30 वर्षभन्दा अगाडि चाहिँ निष्कासन भएको पब्लिकमा। त्यो बेलामा राष्ट्रिय बीमा संस्थान चाहिँ एउटै कम्पनी थियो र त्यसको 20% शेयर चाहिँ पब्लिकमा बाँड्यो। तर पछि 2059 सालमा जब बीमा ऐन नयाँ आयो त्यसपछि त्यसमा के भन्यो भने जीवन बीमा र निर्जीवन बीमाको लागि छुट्टै कम्पनी हुनुपर्छ भनेर भन्यो। त्यो बेलामा निष्कासन गर्दाखेरि केही नभनिए पनि पछि जब छुट्याउने क्रममा चाहिँ पब्लिक शेयर होल्डरहरूको लगानी भएको चाहिँ निर्जीवन बीमा कम्पनीमा मात्रै हो भनेर भनियो र त्यसको सम्पत्ति बाँडफाँड गरियो। बीमा संस्थानको जुन सम्पत्ति थियो त्यो जीवन र निर्जीवनमा बाँडफाँड गर्दा जुन पब्लिकको लगानी भएको निर्जीवनपट्टि चाहिँ कम सम्पत्ति राखियो र त्यो अनुसारको भ्यालुएसन भएको छ र त्यो पब्लिक शेयर होल्डरलाई नोक्सानी भएको छ। एउटा कुरा। अर्को कुरा चाहिँ के गर्यो भने नयाँ बीमा ऐन आइसकेको पनि 10-12 वर्षसम्म चाहिँ त्यो छुट्याइएन र एउटै कम्पनीको रूपमा कारोबार भइराख्यो। नयाँ बीमा ऐन आएपछि 10-12 वर्षसम्म पनि त्यो छुट्याएन र एउटै कम्पनीको रूपमा कारोबार भइरहेको थियो। जुन कारोबार
गैर कानुनी थियो। त्यो छुट्याएको कारणले गर्दा बीमा संस्थानको लाइसेन्स पनि नवीकरण भएको थिएन र बिना लाइसेन्स नै कारोबार गरिरहेको थियो। सरकारी कम्पनी नेपाल सरकारद्वारा नै सञ्चालित भएर मात्र खारेजीमा परेन, तर गैर कानुनी रूपमा भने सञ्चालन भइरह्यो। पब्लिक डाइरेक्टर बिना चल्नु भनेको चाहिँ तपाईँको कर्पोरेट गभर्नेन्सको दृष्टिले चाहिँ त्यो एकदमै कमजोर मानिन्छ। त्यस कारणले अहिले सेयर कारोबार हुनु नै त्यो नियम विपरीत हो। नेप्सेले राष्ट्रिय बीमा संस्थानको नाममा जुन कारोबार भइरहेको छ त्यो राष्ट्रिय बीमा संस्थानको सेयर होइन, राष्ट्रिय बीमा कम्पनीको हो र राष्ट्रिय बीमा कम्पनी पनि राम्रोसँग सञ्चालनमा नआएको, त्यसको कुनै पनि विवरणहरू बाहिर पब्लिकलाई थाहा नभएको कारणले गर्दाखेरि त्यसरी पब्लिकको नेप्सेमा लगानी के अरे कारोबार खुला गरेर पब्लिकलाई चाहिँ गुमराहमा राख्नु चाहिँ त्यो नेप्सेको पनि बदमासी हो। वास्तवमा नियमअनुसार भन्ने हो भने त्यो कारोबार हुन पाउँदैन। राष्ट्रिय बीमा संस्थानको लेखा परीक्षण नभएको कारण, अडिट नभएकै कारण हालसम्म पनि साधारण सभा गर्न सकेको छैन। अडिट नभएपछि पब्लिकको लगानी भएको संस्थामा वास्तविक नाफा घाटा र वित्तीय अवस्था के हो कसैले थाहा हुँदैन। त्यसकारण राष्ट्रिय बीमा संस्थान एकदमै अनुत्तरदायी रूपमा चल्यो। नेप्सेमा राष्ट्रिय बीमा संस्थानको सेयर कारोबार नभई राष्ट्रिय बीमा कम्पनीको निर्जीवन तर्फको कारोबार भइरहेको छ। निर्जीवन तर्फको संस्थाको नाम राष्ट्रिय बीमा कम्पनी हो, तर नेप्सेमा अहिलेसम्म पनि राष्ट्रिय बीमा संस्थान भनेर कारोबार भएको छ, जबकि त्यो छुटिएको केही महिना भइसकेको छ, जुन एकदमै गलत काममा कारोबार भएको छ। राष्ट्रिय बीमा संस्थानको सेयर पब्लिकमा छैन, यसमा नेप्सेको पनि कमजोरी रहेको देखिन्छ। बीमा संस्थानको सबैभन्दा मुख्य प्रब्लम के हो भने 10 वर्षदेखि यसको साधारण सभा पनि भएको छैन। साधारण सभा किन भएको छैन भन्दा यसको अडिट भएको छैन। अडिट नभइसकेपछि पब्लिकको लगानी भएको संस्थानमा नाफा कति छ, घाटा कति छ, वास्तविक वित्तीय अवस्था के हो भन्ने कुरा पनि कसैलाई थाहा हुने कुरा भएन। त्यो कारणले गर्दाखेरि करोडौँ रुपियाँ चाहिँ पब्लिकको जनताको चाहिँ सेयरको रूपमा लगानी भएको संस्था चाहिँ एकदमै अनुत्तरदायी रूपमा चल्यो र यो चाहिँ सरकारी संस्था र सरकारको लगानी भएको हुनाले सरकारले आफ्नै संस्थामा चाहिँ कर्पोरेट गभर्नेन्स चाहिँ कायम गर्न नसकेको देखिन्छ। अब अर्को कुरा यता स्टक एक्सचेन्जमा कुरा गरौँ। सेयरको स्टक एक्सचेन्जमा को नियमले के भन्छ भने साधारण सभा भएन भने, अडिट रिपोर्ट बुझाएन भने स्वत सूचीकरणबाट खारेज गर्नुपर्छ र कारोबार रोकिन्छ। तर राष्ट्रिय बीमा संस्थान यस्तै एउटा कम्पनी हो कि जसको 10औं वर्ष केही नहुँदा पनि कारोबार भइराखेको छ, अहिले पनि भइराखेको छ। र अर्को यसमा अझ अहिले त के फरक छ भने तपाईँको राष्ट्रिय बीमा संस्थान छुट्टिएर राष्ट्रिय बीमा कम्पनी बन्यो, एउटा राष्ट्रिय बीमा संस्थान बन्यो र जब नेप्सेमा कारोबार हुने सेयर छ त्यो सेयर चाहिँ राष्ट्रिय बीमा संस्थानको सेयर होइन कि राष्ट्रिय बीमा कम्पनीको सेयर हो, निर्जीवन तर्फको मात्रै सेयर हो र त्यो निर्जीवन तर्फको संस्थाको नाम चाहिँ राष्ट्रिय बीमा कम्पनी हो। तर नेप्सेमा अहिलेसम्म पनि राष्ट्रिय बीमा संस्थान आरबीएस भनेर कारोबार भइरहेको छ आज पनि, जबकि त्यो छुट्टिएको 1 वर्षभन्दा बढी भइसक्यो। यस कारणले त्यो गलत नाममा कारोबार भइरहेको छ र राष्ट्रिय बीमा संस्थान अहिले जुन भएको राष्ट्रिय बीमा संस्थान छ उसको त सेयर पब्लिकमा छँदै छैन, उसको कारोबारै हुँदैन, लिस्टिङै भएको छैन, उसले त पब्लिक आइपिओ जारी गर्ने बाँकी छ। त्यस कारणले गर्दा त्यसमा अर्को नेप्सेले पनि फल्ट गरिराखेको छ। राष्ट्रिय बीमा कम्पनी नयाँ खुल्यो, जुन पूर्ण रूपमा सञ्चालन नआएको र अडिट पनि वास्तविक रूपमा अत्यावधिक हुन सकेको छैन। यसमा लगानीकर्ताहरूले अन्यलमा एक किता सेयरको हजारौं रुपैयाँमा किनबेच गरिरहेका छन्। संस्थाको वित्तीय अवस्था कमजोर र घाटा नाफा केही थाहा नभएको कारणले लगानीकर्ताहरूले अन्धकारमा लगानी गरिरहेका छन्। तर संस्थानका प्रशासक भने अझै केही वर्ष साधारण सभा समेत हुन नसक्ने बताउँछन्। बीमा समितिबाट स्वीकृति प्राप्त गरेपछि हामी इमिडिएटली गर्छौँ साधारण सभा र जहाँसम्म मलाई लाग्छ त्यो क्वेरीको दोस्रो क्वेरी पनि उहाँले पठाउनु लाग्छ।
थियो त्यो क्वेरिजको चाहिँ जवाब हामीले दिइसकेका छौँ र निकट भविष्यमै हामीले चाहिँ अनुमति प्राप्त गर्छौँ भन्ने र मैले आशा लिएको छु र यो साधारण सभा चाहिँ हामी छिटै नै गर्छौँ कि पारदर्शी र अपारदर्शी यो दुईटा शब्द जुन छ नि त्यसको बीचमा एकदम झिनो मात्रै एउटा वाटर टाइट कम्पार्टमेन्ट छ। अहिले चाहिँ नि हाम्रो नयाँ व्यवस्थापन आएपछि हामीले के गर्यौँ भन्दाखेरि एकतिर अडिट जुन ब्याकलग अडिट छ त्यसलाई पनि हामीले जोड दिएर अगाडि बढाइरहेका छौँ भने करेन्ट इयरको चाहिने जुन हाम्रो फिनान्शियल स्टेटमेन्ट क्वार्टरली फिनान्शियल स्टेटमेन्ट छ त्यो पब्लिस गर्न सुरु गरिसकेका छौँ। यो हाम्रो गत वर्षदेखि प्रत्येक क्वार्टरमा टाइमली चाहिने पब्लिस हुँदैछ। क्वार्टरली इकोनोमिक फिनान्शियल डेटा पब्लिस हुनु भने चाहिने हाम्रो ट्रान्सपरेन्सीको चाहिने हामीले इक्जाम्पल होइन कि हाम्रो ट्रान्सपरेन्सी प्रति हाम्रो कमिटमेन्ट हो। वर्षौंसम्म पनि साधारण सभा गर्न नसक्दा पनि बीमा संस्थानलाई दबाव र कानुनले दिएको अधिकार प्रयोग नगरी सरकारी संस्थानको नाममा नियमन नहुनु लाजमर्दो विषय बनेको छ। संस्थानको शेयर शाखा प्रमुख सुनिल घिमिरे बीमा समितिका कारण साधारण सभा हुन नसकेको एकोहोरो दाबी गर्छन्। पठाउँदाखेरि त्यहाँबाट स्वीकृति नभएको कारणले हाल हाम्रो रोकिएको छ। एज गर्नको लागि त्यहाँ चाहिँ स्वीकृति नदिएको कारणले रोकिएको छ। जसरी जसलाई दोष लगाए पनि संस्थानका कर्मचारीले आफ्नो कमजोरी लुकाउन सक्ने अवस्था छैन। त्यसकारण चाँडो भन्दा चाँडो साधारण सभा गर्नु नै उपयुक्त हुन्छ। यसरी बीमा संस्थानले 10 वर्षदेखि निर्जीवन तर्फको शेयरको न साधारण सभा गर्न सकेको छ न त बोनस बान्न नै, जसको कारण शेयर लगानीकर्ताहरू आफूले तत्कालीन समयमा जति किता किनेका थिए त्यही हातमा लिएर बस्न बाध्य छन्। आशा गरौं यस्ता सबै खाले विकृति र विसङ्गति बीमा संस्थानबाट हटेको र देशकै पहिलो तथा प्रतिष्ठित बीमा कम्पनी सफलतापूर्वक अघि बढेको देख्न पाइयोस्। मिशन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010 वा मोबाइल नम्बर 9801160322 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। मिशन न्यूज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।